Hello dear students, how are you? I hope you all are fine at your home and sitting safely at your home. Today we are here in our another lesson of social studies for class 4 and the lesson name is caring occupational tools. In our previous lesson we have discussed about occupational tools. Yes, हो यो भन्दा अगाडि हामी के गरेको थियो त occupational tools हरु कसरी युज गर्नुहुन्छ के युज गर्नुहुन्छ हैन what types of tools are uses from different occupation त्यो चाहिँ हामी के गरेको थियो प्रिभियस लेसनमा चाहिँ डिस्कस गरेको थियो अब हामी यो लेसनमा चाहिँ त्यो अकुपेसन टुल्सहरुलाई चाहिँ कसरी केयर गर्ने हैन भनेर we will discuss in our lesson. Okay, we will go through our book. In first paragraph, people with different occupations use different tools in their work. A doctor uses a stethoscope and thermometer to check up the sick people. A carpenter uses axe, saw, nail, hammer, etc. Weighing scale, dog and tape are used by a shopkeeper to take weight and measure the goods that he sells. So, अब अकुपेसन भनेको के हुन्छ त डिफरेन्ट टाइप्स अफ अकुपेसनालिटीहरु हो अब त्यसमा के हुन्छ त साथसाथै जुन जुन ठाउँमा काम गरेको हुन्छ हामीले त्यही अनुसार के गरेर हुन्छ डिफरेन्ट टाइप्स अफ टुल्सहरु पनि हामी युज गरेको चाहिँ हुन्छ हो जस्तै अब डाक्टर के युज गर्नुहुन्छ त स्टेथोस्कोप र थर्मोमिटर हो किन त टु चेक द सिक पिपल जो चाहिँ बिरामी पिपल हुनुहुन्छ उहाँहरु चाहिँ चेक गर्नलाई चाहिँ यो टुल्स चाहिँ डाक्टरले चाहिँ युज गर्नुहुन्छ हो र साथसाथै अर्को भनेको कार्पेन्टर हो कार्पेन्टरले के गर्नुहुन्छ त डिफरेन्ट टाइप्स अफ फर्निचरहरु चाहिँ बनाउनुहुन्छ हो त्यसको लागि पनि के चाहिन्छ हेर्नु त एज स नेल ह्यामर हो जस्तै किल्लाहरु र साथसाथै अब ह्यामरहरु चाहिँ कसले युज गर्नुहुन्छ त कार्पेन्टरले चाहिँ युज गर्नुहुन्छ हो र अर्को भनेको शपकिपरले के गर्नुहुन्छ त जस्तै तिमीहरु पसलमा गयो भने त्यहाँ के देख्छौ जस्तै ढकतराजहरु हो किन जस्तै अब नाप वेट नाप्ने मेसिन हो वेटिङ स्केल पनि तिमीले चाहिँ देख्न सक्छौ हो त्यो भनेको किन त जस्तै तिमीले केही सामान किन्यो भने शपकिपरले के गर्नुहुन्छ जोखेर हो किन कति वेट छ भनेर त्यही अनुसार पैसा पनि लिनुहुन्छ र त्यही अनुसार गुड्सहरु पनि दिनु चाहिँ हुन्छ हो ओके इन द सेकेन्ड प्याराग्राफ सम अफ द टुल्स आर रिस्की टु युज दे मे हार्म द युजर इफ दे आर नट युज केयरफुली द टुल्स लाइक ब्लेड सिजर्स एन्ड नाइफ अफ द बार्बर एज saw and axe of the carpenter and spade and sickle of the farmer are sharp tools हो अब डिफरेन्ट टाइप्स अफ टुल्सहरु चाहिँ हामी चाहिँ युज गर्छौं र साथसाथै युज गर्नुको साथसाथै चाहिँ एकदम धेरै के पनि हुन्छ त रिस्की पनि हुन्छ किन अब राम्रोसँग हामी केयर गरेर राखेनौं भने त्यसले चाहिँ हामी के गर्न सक्छ त हार्म गर्न चाहिँ सक्छ हो त्यही कारणले गर्दा हामी चाहिँ जुनै पनि टुल्सहरु युज गर्ने बेला चाहिँ हामी के गर्नुपर्छ त वी शुड बी केयरफुल हैन जस्तै अब ब्लेडहरु भयो सिजर हो नाइफ यो जुन चाहिँ कसरी युज गर्नु भएको हुन्छ त बारले युज गर्नुहुन्छ नि त्यो चाहिँ एकदम धेरै के गर्नुपर्छ केयरफुली चलाउनुपर्छ र साथसाथै अब एक्सहरु स हो र सिक्कलहरु हो जस्तै हसियाहरु भनौं ब्लेडहरु यो सबै के हुन्छ त एकदम धेरै हार्मफुल हुन्छ हो जुन चाहिँ हामी युज गरिसकेपछि प्रपर प्लेसमा चाहिँ हामीले प्रपर वेमा चाहिँ राख्नु चाहिँ पर्छ है त ओके द व्हाइल युजिङ दिस टुल्स द युजर शुड बी केयरफुल इन द सेम वे नेल्स अफ द कार्पेंटर एन्ड नीडल्स अफ द टेलर are pointed which may prick the user and may cause wound हो जस्तै अब नेल्सहरु कार्पेन्टरले के गर्नुहुन्छ किल्लाहरु युज गर्नुहुन्छ हो किन जस्तै टेलरमा अब सियोहरु युज गर्नुहुन्छ त्यो के हुन्छ त सानो हुन्छ हो किन देखिदैन त्यसले चाहिँ हामी के गर्न सक्छौं त घाउहरु चाहिँ बनाउन चाहिँ सक्छ हो so the person who does not have proper skill and ideas should not try to use riskful tools if an unskilled person uses the tools randomly the tools may be damaged जोसँग चाहिँ प्रपर स्किल छ हो किन जसलाई चाहिँ त्यो चलाउन आउँछ त्यस्तो खालको पिपलले मात्र के गर्नुपर्छ त त्यस्तो रिस्की टुल्सहरु चाहिँ युज चाहिँ गर्नुपर्छ हो जसले चाहिँ आउँदैन उले चाहिँ त्यो युज नगरेकै राम्रो हो किन त किनभने त्यसले हामीले के गर्न सक्छ घाउहरु लाग्न सक्छ हो किन लाग्न सक्छ जोसँग चाहिँ अब त्यस्तो अनस्किल पिपलले चाहिँ त्यो युज गरे भने त्यो टुल्सहरु के पनि हुन सक्छ ड्यामेज पनि हुन चाहिँ सक्छ हो इफ यु कट थिक स्याक विथ द सिजर्स इट विल बी ब्लन्ट एन्ड बिकम्स युजेस हो जस्तै अब तिम्रो चाहिँ एकदम धेरै बाक्लो के छ त बोरा छ तिमीले चाहिँ बोरा केले काट्यो त सिजरले काट्यो भने के हुन्छ त त्यो चाहिँ त्यसको धार चाहिँ जान चाहिँ सक्दैछ र त्यो साथसाथै इट विल बी युजलेस एज वेल हो सो व्हाट ह्यापन्स इफ यु डिग अन स्टोन विथ स्पिड एन्ड एज क्यान द टुल्स बी युज अगेन नो बिकज देयर शार्प एजेस बिकम ब्लन्ट हो जस्तै अब तिमीले पनि अब के कुरा खन्न लाग्यो भने तिमीले अब स्पेडहरुले जुन चाहिँ अब त्यो युज गर्यो भने के हुन्छ त पछि गएर त्यो फेरि काम नलाग्ने चाहिँ हुन्छ किन त किनभने त्यसको धार चाहिँ के हुँदैछ जाँदै चाहिँ रहेछ हो त्यही कारणले त्यो चाहिँ के हुँदैन त पछि युजफुल चाहिँ हुँदैन हो ओके ल द टुल्स शुड बी केप्ट केयरफुली एट प्रपर प्लेसेस आफ्टर युज समटाइम्स वी मे नट सी एन्ड ट्रेड on the sharp and pointed tools are
get injured. So we should keep them at easily seen places. Heavy tools like hammer, chalk, etc. should not be kept in high places. अब अघि पनि भनिसकेँ मैले हो जुनसुकै टुल्सहरू युज गर्दा यु निड टु बी केयरफुल हो। र साथसाथै अब कहिले हामी के कुरा नदेखेर हो किन जस्तो साप तीखो चिजहरू नदेखेर त्यसले हामी के गर्न सक्छ त घाउहरू बनाउन चाहिँ सक्छ। र साथसाथै त्यही कारणले गर्दा हामीले चाहिँ के गर्नुपर्छ त प्रपर प्लेसमा चाहिँ राख्नु चाहिँ पर्छ। जस्तो जुन चाहिँ हेभी टुल्सहरू हुन्छ जस्तै ह्यामर किन गरुङ हुन्छ कि त्यसलाई ह्यामरहरू गरुङ हुन्छ, ढप पनि गरुङ हुन्छ। यस्तो गरुङको चिजहरू चाहिँ कहिले पनि के गर्नु हुँदैन त माथि चाहिँ राख्नु चाहिँ हुँदैन हो। किन हुँदैन हामी गर्छौँ है त। दे मे फल अन अस एन्ड वी मे गेट इन्जुर हो। कहिलेकाहीँ अब झुकेर त्यो माथिबाट तल खस्यो भने के हुन्छ त घाउ लाग्न सक्छ हो किन चोटपटक लाग्न सक्छ। द चिल्ड्रेन मे गेट इन्जुर इफ दे मिसयुज द टुल्स। So we should protect the children from risky tools. For this, they should be kept out of the reach of them. To be safe and avoid risks of the harms of tools, the users should keep them in particular container or place as shown below. अब यस्तो खालको टुल्सहरू चाहिँ चिल्ड्रेनको अगाडि चाहिँ राख्नु चाहिँ हुँदैन हो किनभने त्यो चिल्ड्रेनहरूले मिसयुज पनि गर्न सक्छ होइन बिगारिदिन सक्छ। र साथसाथै चिल्ड्रेनहरूलाई चाहिँ त्यस्तो रिस्की टुल्सबाट प्रोटेक्ट पनि गर्नु चाहिँ पर्छ बचाउनु पनि पर्छ हो। त्यही कारणले गर्दा अब यस्तो खालको डिफ्रेन्ट टाइप्स अफ टुल्सहरू चाहिँ हामी के गर्नुपर्छ त बच्चाहरूदेखि चाहिँ टाढा नै राख्नु चाहिँ पर्छ हो। र साथसाथै यसलाई सेभ गर्न र साथसाथै रिस्क अफ द हार्म टुल्स द युजर्स सुड किप देम इन अ पार्टिकुलर कन्टेनर हो। त्यसबाट घाउचोट नलाग्नुको लागि चाहिँ हामीले चाहिँ यस्तो खालको टुल्सहरू डिफ्रेन्ट टाइप टुल्सहरू चाहिँ प्रपर वेमा चाहिँ राख्नु चाहिँ पर्छ। अब कता कता राख्नुपर्छ यहाँ एउटा बक्समा दिएको छ हेरौँ है त। ओके टुल्स प्लेस अर कन्टेनर टु किप रेजर नाइफ ब्लेड। जस्तै रेजरहरू भयो किन ब्लेडहरू चक्कुहरू नाइफहरू चाहिँ हामी कहाँ राख्नुपर्छ त एउटा सानो बक्समा चाहिँ राख्नुपर्छ ओके न। नेक्स्ट वान इज स्पेड चिजल एक्स सावेल सिकल कुटो थप ओपन एन्ड इजिली सिन प्लेसेस। यस्तो खालको यो अब गरुङ चिजहरू हो कि जस्तै स्पेडहरू चिजल एक्स यो सबै हामीले चाहिँ कहाँ राख्नुपर्छ त सबैले देखिने ठाउँमा हो कि खुल्ला ठाउँमा चाहिँ राख्नु चाहिँ पर्छ। नेल्स ह्यान्ड्सहरू जुन चाहिँ अब किल्लाहरू भयो हो कि अब त्यो चाहिँ हामी कहाँ राख्नुपर्ने रहेछ त इट सुड बी केप इन द बक्स। यो पनि बक्समा राख्नुपर्ने रहेछ। खुकुरी भनेको सबैलाई थाहा छ त्यो चाहिँ केमा राख्नुपर्छ त खुकुरी राख्ने दाग भन्छ र इङ्ग्लिसमा के भन्छ त सेट हो। त्यसलाई चाहिँ खुकुरीलाई चाहिँ त्यसको खोरमा चाहिँ राख्नु चाहिँ पर्छ हो। ओके दिस मच फर टुडे। नेक्स्ट भिडियो वी विल डिस्कस आवर एक्सरसाइज। Thank you.